कस्तूरीतिलकं ललाटपटले वक्षःस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। हामीहरूले श्रीमद् भगवत गीताको स्वाध्याय गरिरहेका थियौँ। गर्ने क्रममा हिजो हामीहरू 27 श्लोकसम्म पुगेर यहाँ विश्राम गरेका थियौँ भने आजदेखि हामीहरूले 28 श्लोकदेखि अब अर्जुनले आफ्नो अवस्थाको आफ्नो लक्षणहरूको वर्णन गर्छन्। हिजो त्यहाँसम्म पुर्याएर छोडेका थियौँ। हिजोको स्वाध्यायमा हामीहरूले अर्जुनले आफ्ना बन्धुबान्धवहरूलाई देखिसकेपछि तिनलाई कस्तो अनुभव भएको थियो भन्ने कुरा वर्णन गरिरहेका थिए भने आज उनले आफूमा भएका 8 लक्षणहरूलाई यहाँ वर्णन गर्न गइरहेका छौँ। आज हामीहरूले 28 देखि सुरु गर्न गइरहेका छौँ। पुस्तक साथमा राख्नुहोला। द्वेष्ट्वेमं स्वजनं कृत्स्न युयुत्सं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपथुश्च शरीरे मे रोमहर्षश्च जायते। आफ्ना बन्धुबान्धवहरूलाई देखिसकेपछि अर्जुनलाई कस्तो अनुभव भयो, अर्जुनका लक्षणहरू के छन् भन्ने कुरा यहाँ आफैले वर्णन गर्दैछन्। यहाँ 8वटा लक्षणहरू अर्जुनले वर्णन गरेका छन्। उनले भन्छन् सिदन्ती मम गात्राणि, मेरा अङ्गहरू शिथिल भइरहेका छन्। युद्धभूमिमा आफ्नै बन्धुबान्धवहरूलाई, आफ्नै आतताईहरूलाई, आफ्नै दाजुभाइहरूलाई देख्दा सिदन्ती मम गात्राणि मुखम च परिशुष्यति, मेरा गात्राणि भनेको अङ्गहरू, सिदन्ती भनेको शिथिल भइरहेका छन्, मुखम च परिशुष्यति भनेको मुख सुकिरहेको छ, वे पथुश्च शरीरेमे मेरो शरीर काँपिरहेको छ, रोमहर्षश्च जायते, यो युद्धभूमिलाई देख्दा मेरो ज्यान सिरिङ्ग भएर मेरा यी रौँहरू ठाडा ठाडा भइरहेका छन्। गाण्डीवं स्त्रंसते हस्तात् त्वक्षैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमति वच मे मनः। र मेरो हातबाट यो गाण्डीव धनुष पनि खसिरहेको छ। गाण्डीव भनेको अर्जुनको आफ्नो धनुषको नाम हो। गाण्डीव धनुष मेरो हातबाट खसिरहेको छ र त्वक्षैव परिदह्यते भनेको मेरो छाला पनि एकदम जलिरहेको छ, पोलिरहेको छ। त्वक्ष एव परिदह्यते। अनि भ्रमति वच मे मनः, मेरो मन पनि एकदमै भ्रमित भए जस्तो भइरहेको छ र न त शक्नोम्य अवस्थातुं भनेको म अब उभिन्न सक्ने अवस्थामा पनि म छैन भनेर अर्जुनले यहाँ आफ्ना 8वटा लक्षणहरूलाई बताएका छन्। यी 8वटा लक्षणहरू के रहेछन् भन्दा पहिलो छ गात्राणि मम सिदन्ती भनेको मेरा अङ्गहरू शिथिल भइरहेका छन्। मुखम च परिशुष्यति भनेको मेरो मुख सुकिरहेको छ। वे पथुश्च शरीरेमे रोमहर्षश्च जायते भनेको मेरो शरीर काँपिरहेको छ र मेरा रौँहरू ठाडा ठाडा भइरहेका छन्। गाण्डीवं स्त्रंसते हस्तात् भनेको मेरो हातबाट गाण्डीव धनुष पनि छुटिरहेको छ, खसिरहेको छ हातबाट। त्वक्षैव परिदह्यते मेरो छाला पोलिरहेको छ, पोली चाहिँ भइरहेको छ, भदभद भइरहेको छ। न त शक्नोम्य अवस्थातुं भ्रमति वच मे मनः, मेरो मन एकदमै भ्रमित भइरहेको छ र म अब उभिन सक्ने अवस्थामा पनि छैन भनेर अर्जुनले आफ्नो अवस्थाको वर्णन गरेका छन्। यदि महाभारतलाई हेऱ्यौँ भने त्यहाँ महाभारतमा अब अहिले अर्जुनले आफ्नो अवस्था यस्तो वर्णन गरेका छन्, तर उनको अवस्था आउनुभन्दा पहिला युधिष्ठिरको यस्तै अवस्था भएको थियो। जब युधिष्ठिरले सबैभन्दा सुरुमा युद्धभूमिमा आफ्नै आफन्तहरूलाई देख्छन्, त्यसपछि उनले म त लड्दिनँ, म त हार्न सक्छु, भीष्म पितामह हुनुहुन्छ, भीष्म पितामहसँग कसले लड्न सक्छ र, द्रोणाचार्य हुनुहुन्छ, द्रोणाचार्यसँग कसले लड्न सक्छ र भन्ने जस्ता कुराहरू गरेको बेलामा अर्जुनले नै स्वयंले के भनेका थिए त भन्दा यतः कृष्णस्ततो जय भनेको जुन पक्षमा भगवान् श्रीकृष्ण हुनुहुन्छ त्यो पक्षको त जित यसै भइहाल्छ नि, हजुर किन चिन्ता गर्नुहुन्छ भन्दै अर्जुनले आफ्नो पालो आउनुभन्दा पहिला युधिष्ठिरलाई सम्झाइरहनु भएको थियो। हाम्रो पनि त्यस्तै अवस्था हुन्छ। हाम्रो जबसम्म अवस्था आएको हुँदैन त्यति बेलासम्म हामीले अरूलाई सम्झाइरहेका हुन्छौँ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन। जब हाम्रो अवस्था आउँछ
त्यति बेला नै हामीलाई ज्ञात हुन्छ कि त्यहाँ कति कठिनताइ हुँदो रहेछ त्यो अवस्थामा भन्ने कुरा हामीलाई ज्ञात हुन्छ। त्यसै गरी यहाँ अर्जुनलाई पहिला अर्जुनले सम्झाएका थिए युधिष्ठिरलाई, जुन पक्षमा भगवान् श्रीकृष्ण हुनुहुन्छ त्यो पक्षको त जसरी पनि जित भइहाल्छ, हजुर किन चिन्ता गर्नुहुन्छ। उतापट्टिको पक्षमा द्रोणाचार्य भए पनि, भीष्म पितामह भए पनि, कर्ण भए पनि हाम्रो पक्षमा श्रीकृष्ण हुनुहुन्छ र श्रीकृष्ण जुन पक्षमा लाग्नुहुन्छ, जसको हात भगवान् श्रीकृष्णले थाम्नुहुन्छ, त्यो पक्षको सधैँ पनि विजय हुन्छ, पराजय कहिले पनि हुँदैन भनेर अर्जुनले युधिष्ठिरलाई सम्झाएका हुन्छन्। र यहाँ अहिले भने अर्जुनको आफ्नै अवस्था त्यस्तै भएको छ आफ्ना बन्धुबान्धवहरूलाई देखिसकेपछि। निमित्तानि च पश्यामि विपरीतानि केशव, न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। र अर्जुनले के भन्दैछन् भगवान् श्रीकृष्णलाई भन्दा, हे केशव, निमित्तानि च विपरीतानि पश्यामि, यो युद्ध गरिसकेपछि जुन लक्षण आउँछ, जुन अन्तिमको परिणाम आउँछ, जुन लक्षणहरू छन् त्यो मैले सबै विपरीत देखिरहेको छु। न च श्रेयोनुपश्यामि हत्वा स्वजनम आहवे। स्वजनम भनेको आफ्ना बन्धुबान्धवहरूलाई, आफ्ना कुटुम्बहरूलाई, आहवे भनेको युद्धभूमिमा हत्वा मारेर, न श्रेयो अनुपश्यामि, मैले केही लाभ हुन्छ, केही श्रेय हुन्छ जस्तो मलाई लागिरहेको छैन, त्यसैले म युद्ध गर्दिनँ। अब यहाँ अर्जुनले सबै पक्ष आफ्नो पक्ष राखेका छन्, मैले युद्ध किन गर्दिनँ भन्ने कुराहरू यहाँ अर्जुनले आफ्नो पक्ष राखेका छन्। 32औं श्लोकमा, न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च, किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। न काङ्क्षे विजयं कृष्ण, हे कृष्ण, हे वासुदेव, विजयम न काङ्क्षे, मैले विजय होस् भन्ने मैले इच्छा गर्दिनँ, मेरो विजय होस् भन्ने मैले चाहदिनँ। न च राज्यम सुखानि च, न मैले राज्य चाहन्छु न मैले सुख चाहन्छु। राज्य पाइसकेपछि जुन भोगहरू हुन्छन् त्यो म भोगलाई भोग्न पनि चाहन्न र सुखलाई अनुभव गर्न पनि चाहन्न। किम्नो राज्य न गोविन्द किम भोगैर्जीवितेन वा, त्यो राज्य प्राप्त गरेर हामीलाई के हुन्छ र, हे गोविन्द, हे श्रीकृष्ण, त्यो भोग प्राप्त गरेर के हुन्छ र, हामी जीवित भएर नै के हुन्छ भन्ने अवस्थामा अर्जुन पुगेका छन्। र भोगैर्जीवितेन वा, हामी बाँचेर पनि हामीलाई के फल छ र, हामी नबाँच्दा पनि हुन्छ, उनीहरूले हामीलाई प्रहार गरेर हाम्रो मृत्यु भए पनि त्यो चाहिँ मेरो लागि श्रेय हुन्छ भन्ने कुरा पनि अगाडिका श्लोकहरूमा भन्छन्। 33 श्लोकमा के भन्दैछन्, येषामर्थे काङ्क्षितं नो राज्यं भोगः सुखानि च, त इमेव स्थिता युद्धे प्राणांस् त्यक्त्वा धनानि च। र किन गर्दिन त नि युद्ध भन्ने कुरा यहाँ उनले वर्णन गरेका छन्। येषाम अर्थे काङ्क्षितं नो राज्यं भोगः सुखानि च, जसले चाहिँ, जसका लागि हामीले अहिले युद्ध गरिरहेका छौँ, कसका लागि गरेका छौँ, हामीले प्रजाहरूको लागि गरेका छौँ, हामीहरूले हाम्रा कुटुम्बहरूले सुख भोग गरून् भन्नका लागि गरिरहेका छौँ। के भन्दैछन्, येषाम अर्थे काङ्क्षितं नो राज्यम भोगः सुखानि च, जसका लागि, जसको अर्थको लागि हामीले यो राज्यको भोगहरूको र सुखहरूको काङ्क्षितम भनेको हामीले आकाङ्क्षा राखेका छौँ, नह भनेको हामीहरूले, त इमे अवस्थिता युद्धे प्राणांस् त्यक्त्वा धनानि च, ती व्यक्तिहरू नै यो युद्धभूमिमा उपस्थित भएका छन्, आफ्नो प्राणलाई तिनीहरूले ख्याल गरेका छैनन्, आफ्ना धनहरूलाई तिनीहरूले ख्याल गरेका छैनन्, केही पनि कुरालाई ख्याल नगरिकन तिनीहरू चाहिँ युद्धभूमिमा आएर युद्ध गर्छु भनेर बसेका छन्। अनि हामीहरूले चाहिँ फेरि तिनीहरूले नै, हाम्रै कुटुम्बहरूले, हाम्रै प्रजाहरूले चाहिँ सुख प्राप्ति होस्, राज्यको सुख प्राप्ति होस् भनेर हामीहरूले युद्ध गर्न खोजिरहेका छौँ। अर्थात् हामीले युद्ध गरिसकेपछि कोसँग युद्ध गर्नु छ, आफ्नै बन्धुबान्धवहरूसँग गर्नु छ, र बन्धुबान्धवहरू त युद्धपछि मर्नेछन् भनिसकेपछि हामीले कसका लागि युद्ध गरिरहेका छौँ त नि भनेर अर्जुनले भन्दैछन्। ती व्यक्तिहरू को हुन् जसका लागि हामीले युद्ध गर्न चाहेका हौँ भन्ने कुरा यहाँ 34औं श्लोकमा अर्जुनले भन्दैछन्। आचार्याः पितरः पुत्रास् तथैव च पितामहाः, मातुलाः श्वशुराः पौत्राः स्यालाः सम्बन्धिनस्तथा। यदि हामीहरूले हेऱ्यौँ भने यहाँ अगाडि पनि अर्जुनले आफ्ना बन्धुबान्धवहरूको चित्रण गरिरहेका थिए, र चित्रण गर्ने क्रममा 26औं श्लोकमा पितृन भनेर सबैभन्दा सुरुमा पितालाई भनेका थिए, र यहाँ आचार्यलाई भनेका छन्। यो चाहिँ किन गरे भन्ने क्रममा शास्त्रज्ञहरूले के भन्नुभएको छ त भन्दा, जब 26 श्लोकको कुरा आउँछ त्यति बेला अर्जुन चाहिँ बन्धुबान्धवहरूको मोहमा थिए, र त्यसैले तिनले सबैभन्दा सुरुमा आफ्ना बन्धुबान्धवहरूलाई सुरुमा भने, पितृन पितामहान भनेर सुरु गरे। मेरा पिताजी
मेरो हजुरबा भनेर सुरु गरे। तर पछि यहाँ आउँदाखेरि चाहिँ यहाँ उनले कसका लागि हामीले युद्ध गर्दैछौँ त भनेर उनले के गरिरहेका छन् भन्दा आफ्नो आदर गरेका व्यक्तिहरू को छन् त भनेर आदर गर्ने व्यक्तिहरूलाई सबैभन्दा सुरुमा नाम लिएका छन्। त्यसैले आचार्य भनेको आचार्यहरू जसले मलाई युद्धमा अस्त्र चलाउन शस्त्र चलाउन सिकाउनु भयो ती आचार्यहरू। पितरह भनेको बुवाहरू, पुत्रास भनेको मेरा पुत्रहरू, पितामह भनेको हजुरबुवाहरू, मातुलाह भनेको मामाहरू, ससुरा भनेको ससुरालीहरू ससुरा बुवाहरू, पौत्राह भनेको नातिहरू, स्याला भनेको सालाहरू र सम्बन्धिनस्तथा भनेको यस्तै अरू सम्बन्धीहरू पनि। यिनीहरूका लागि चाहिँ हामीले युद्ध गर्ने युद्ध जित्ने भनेर लागेका हौँ। तिनीहरू के गरिरहेका छन् त भन्दा युद्धभूमिमै प्राण त्यक्त्वा धनानि च त इमेव स्थिता युद्ध, युद्धभूमिमा प्राणलाई धनलाई त्यागेर यहाँ युद्धभूमिमा उपस्थित छन्। त्यसैले 35औं श्लोकमा के भन्दैछन्, एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतोः किं नु मही कृते। यहाँ उनले आफ्नो धारणा व्यक्त गरेका छन्। जसरी अगाडिको श्लोकमा यिनले अर्जुनले वर्णन गरे कि कसको लागि हामीले युद्ध गरिरहेका छौँ भन्ने कुरा वर्णन गरे, आचार्य, पितर, पुत्र भनेर। यिनीहरूले यदि म माथि अस्त्र चलाएर यदि मलाई प्रहार गरे भने पनि एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन, यिनीहरूले मलाई अस्त्र शस्त्र प्रहार गरे पनि मैले चाहिँ यिनीहरूलाई अस्त्र शस्त्र प्रहार गर्न चाहन्न। पहिलो कुरा यिनीहरूले मलाई अस्त्र शस्त्र प्रहार गरे पनि मैले चाहन्न। र दोस्रो कुरा अपि त्रैलोक्य राज्यस्य हेतुः किं नु मही कृते, मैले युद्ध गरेर परिणाममा यदि तीनवटै लोकको राज्य प्राप्त गर्थेँ भने पनि मैले चाहिँ युद्धलाई श्रेय दिनेवाला थिएन, मैले युद्ध चाहिँ गर्नेवाला थिएन भने किं नु मही कृते, यो पृथ्वीमा रहेको एउटा राज्यको लागि चाहिँ मैले किन युद्ध गरौँ त नि। तीनवटै लोकको लागि पनि मैले युद्ध गर्नेवाला थिएन भने किं नु मही कृते, यो एउटा पृथ्वीको एउटा राज्यको लागि भने मैले किन युद्ध गर्नु त नि। निहत्य धार्तराष्ट्रान्नः का प्रीतिः स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वैतानाततायिनः। र धार्तराष्ट्रान भनेको धृतराष्ट्रका पक्षबाट लडेका व्यक्तिहरू, धृतराष्ट्रका छोराहरू। निहत्य भनेको मारेर। का प्रति स्यात् जनार्दन, जनार्दन भनेको भगवान् श्रीकृष्णलाई भनिरहेका छन् अर्जुनले, हे भगवान् श्रीकृष्ण हामीलाई के प्रसन्नता मिल्छ, का प्रीति भनेको हामीलाई के प्रसन्नता मिल्छ र पापमेवाश्रयेदस्मान् हत्वैतानाततायिनः, हामी त पापको भागी मात्रै हुनेछौँ। के गरेर, हत्वा एतान आततायिनः भनेको एतान भनेको यी, आततायिन भनेको आफ्ना बन्धुबान्धवहरू, आततायीहरूलाई हत्वा भनेको मारेर, हामीहरूले यी बन्धुबान्धवहरूलाई मारेर हामी केवल पापको भोगी मात्रै हुनेछौँ र हामीलाई नै त प्रसन्नता मिल्नेछ। निहत्य धार्तराष्ट्रान्न का प्रीति स्यात् जनार्दन, का प्रीति भनेको के प्रसन्नता मिल्दछ र हामी पापको भागी पनि हुनेछौँ, भागीदार हुनेछौँ। त्यसैले चाहिँ म युद्ध गर्दिनँ। यहाँ सबै अर्जुनले आफूले युद्ध नगर्नुको धारणालाई व्यक्त गरेका छन्। त्यसपछि उनले भन्दैछन्, तस्मान्नार्हा वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। तस्मात् त्यसैले, अब यहाँ अगाडि आफ्नो गरे, अब के भन्दैछन्, त्यसैले, तस्मात् भनेको त्यसैले, स्वबान्धवान् भनेको आफ्नै बन्धुबान्धवहरू, धार्तराष्ट्रान भनेको ती धृतराष्ट्रका पक्षका भएका आफ्ना दाजुभाइ सालाहरू, आफ्ना ससुरा बुवाहरू, पिताहरू, पौत्रा भनेको नातिहरू, यीहरू धृतराष्ट्रका पक्षमा भएकाहरू। स्वबान्धवान् धार्तराष्ट्रान, हन्तुम भनेको मार्नको लागि, वयम भनेको हामीहरू, न आर्ह हामीहरू चाहिँ मार्नको लागि हामीहरू सक्षम छैनौँ, हामीले तिनीहरूलाई मार्नु हुँदैन। किनभने स्वजनम हि कथम हत्वा सुखिना श्याम माधव, हामीले आफ्नै स्वजनहरूलाई मारेर, आफ्नै बन्धुबान्धवहरूलाई मारेर, आफ्नै काका काकीहरूलाई, आफ्नै छोराहरूलाई, आफ्नै नातिहरूलाई, आफ्नै ठुलबुवाहरूलाई मारेर हामी कसरी सुखी हुन सक्छौँ। कथम हत्वा सुखिना श्याम माधव, हामी सुखी हुन सक्दैनौँ, हामी कसरी सुखी हुन्छौँ र आफ्नै बन्धुबान्धवहरूलाई मारेर पनि कोही सुखी हुन सक्छ भनेर अर्जुनले भनेका छन्। र 38औं श्लोकमा अब के भन्छन् भन्दा, अब अर्जुनले यत्रा श्लोकहरूमा यहाँसम्म
के भनिरहेका छन् भन्दा उनले बन्धु बान्धवहरूको मोहलाई मात्रै यहाँ वर्णन गरिरहेका छन्। मैले किन मार्दिनँ भन्दा यो आफ्नो बन्धु बान्धवहरूलाई मार्नुपर्छ, यी कुराहरूलाई वर्णन गरिरहेका छन्। यो कुरा अर्जुनले मात्र सोचिरहेका छन् कि उतापट्टिका दुर्योधनहरूले पनि सोचिरहेका छन् त नि, कि अर्जुनहरूले मात्र यो सोचिरहेका छन् कि मेरा बन्धु बान्धवहरूलाई मार्ने भने चाहिँ पाप लाग्छ अनि कुल धर्म जाति धर्महरू नष्ट हुन्छ भन्ने कुरा कि अर्जुनले मात्र सोचिरहेका छन् कि उता दुर्योधन पक्षका व्यक्तिहरूले पनि सोचिरहेका छन् त नि भन्ने कुरा अर्जुनले आफैले वर्णन गर्दैछन्। यद्यपि तेन पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकम भनेको अब अर्जुनले दुर्योधनको पक्षलाई वर्णन गरिरहेका छन्। अर्जुनले आफूले त युद्ध गर्दिन भनेका छन्, किनभने आफ्ना बन्धु बान्धवहरूलाई मर्नेवाला छन्। त्यसैले आफ्नो बन्धु बान्धवहरूलाई मारेर पापप्रति हामीलाई के प्रसन्नता मिल्दछ र पापको भागेदारी मात्र हामी हुनेछौँ, अरू केही पनि फाइदा छैन भन्ने अर्जुनको आफ्नो मत छ, आफ्नो धारणा छ। तर यो धारणा दुर्योधनहरूमा चाहिँ किन आएको छैन त नि, हामीले युद्ध गर्नु हुँदैन भन्ने धारणा किन आएको छैन भन्दा अर्जुनले आफै भनेका छन् लोभोपहत चेतसः, तिनीहरू लोभले ढाकिएका छन्। पछाडि 3 अध्यायमा जस्तो लाग्छ मलाई भगवान् श्रीकृष्णले हामीले कुनै पनि कुरा जान्दा जान्दै पनि हामीले त्यो कुरा किन गरिरहेका हुन्छौँ भन्ने कुरा वर्णन गर्नुहुन्छ। हेर्नु, जस्तै कि हामीहरूलाई यो कुरा थाहा छ हामीहरूले क्रोध गर्नुहुन्न, तै पनि हामीलाई क्रोध हुन्छ। हामीहरूलाई यो कुरा थाहा छ नराम्रो कुरा गर्नुहुन्न, त्यही पनि हामीले गरिरहेका हुन्छौँ। ती कुराहरू किन भएका हुन्छन् त भन्दा त्यहाँ 3 अध्यायमा जस्तो लाग्छ मलाई त्यहाँ श्लोक आउँछ धूमेना व्रियते वह्निर यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस्तथा तेनेदमावृतम। जसरी एउटा ऐना जहाँ हामीले आफ्नो प्रतिबिम्बलाई हेर्छौँ, त्यो ऐनामा यदि फोहोर लाग्यो भने हामीले त्यो प्रतिबिम्बलाई हेर्न सक्दैनौँ। त्यसै गरी हामीमा ज्ञान त छ, हामीले क्रोध गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, वासनाहरूमा लिप्त हुनु हुँदैन भन्ने छ, तर बाहिरबाट मायाले हाम्रा काम क्रोध लोभ मोह यी जुन कुराहरू छन् यी कुराहरूले हामी लिप्त छौँ र हामीभित्र रहेको ज्ञानलाई चाहिँ यी कुराले ढाकेको छ। त्यसै गरी दुर्योधनमा पनि यो ज्ञान छ, उनले पनि अर्जुनले जस्तै गरी गुरुकुलमा गएर अध्ययन गरेका हुन्, उनीमा ज्ञान छ, तर लोभोपहत चेतसः, तिनलाई लोभले ढाकेको छ। राज्यको लोभ छ, धनको लोभ छ, सुखको लोभ छ, राज्यबाट भोगहरू भोग्न पाइन्छ भन्ने लोभ छ। त्यो लोभले ढाकेका कारण दुर्योधनले चाहिँ यो कुरा सोच्न सकेका छैनन् भनेर अर्जुनले भन्छन्। कुलक्षय कृतम दोषम मित्रद्रोहे च पातकम, कुलको क्षय गर्नाले हुने दोष भनेको आफ्ना कुलका व्यक्तिहरूलाई मार्दा हुने दोष र मित्रद्रोहे च पातकम भनेको मित्रद्रोही आफ्नै साथीहरूलाई अविश्वासपूर्ण तरिकाले घात गर्नाले हुने पापलाई पातकम पापलाई पनि तिनीहरूले सोचेका छैनन्। तिनीहरूले सोचेनन्, ठिक छ, किन सोचेनन् भन्दा लोभोपहत चेतसः, लोभले तिनीहरू ढाकिएका छन्। राज्यको सुखहरूदेखि लिएर भोगहरूदेखि तिनीहरूले त्यही मात्र कुरा देखिरहेका छन्। तर अब अर्जुनले एकदम राम्रो कुरा गरेका छन्। यहाँ हेर्नुहोस्, कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यद्भिर्जनार्दनः। अब अर्जुनले के भन्छन् भन्दा ठिक छ, दुर्योधनका पक्षहरूले यो कुरा सोचेका छैनन् कि हामीहरूले आफ्ना बन्धु बान्धवहरूलाई मार्ने भने पाप लाग्छ जस्ता कुराहरू यिनीहरूले सोचेका छैनन्। तर हामीहरूलाई चाहिँ यो कुरा थाहा छ नि, कुलक्षय कृतम दोषम प्रपश्यद्भिः, हामीहरूले त यो कुरा देखिरहेका छौँ नि हे जनार्दन, हे भगवान् श्रीकृष्ण, कुलको क्षय गर्नाले आफ्नै कुलका व्यक्तिहरूलाई मार्नाले हुने जुन पाप छ त्यो त हामीहरूलाई थाहा छ नि। पापादस्मान् निवर्तितुं, अस्माभिः, हामीहरूले यो पापबाट निवृत्त हुनको लागि, यो पाप नगर्नको लागि कथम न ज्ञेयम, हामीले चाहिँ सबैभन्दा सुरुमा पाइला किन नचलाउने, हामीले नै युद्ध नगर्ने भनेर निर्णय किन नगर्ने त नि। ठिक छ, उनीहरू त लोभले विक्षिप्त छन्, लोभमा डुबेका छन्, तिनीहरूले सोचेनन्। हामीलाई चाहिँ यो कुरा थाहा छ नि, अस्माभिः कुलक्षय कृतम दोषम प्रपश्यद्भिः, हामीलाई चाहिँ यो कुरा थाहा छ कुलको क्षय हुनाले के नराम्रो फलहरू हुनेछन् भन्ने कुरा हामीलाई थाहा छ भने पापद अस्मान् निवर्तितुम, यो पापबाट हामी निवृत्त हुनको लागि
हामीले चाहिँ किन नसोच्ने, कथम न ज्ञेयम, हामीले चाहिँ यो बारे किन चिन्तन नगर्ने चाहिँ, हामीले चाहिँ यो बारे किन विचार नगर्ने त नि भनेर 39औं श्लोकमा अर्जुनले आफ्नो मत भगवान श्रीकृष्णको अगाडि प्रस्तुत गरेका छन्। र कुलको क्षय हुनाले के पाप लाग्छ, किन पाप लाग्छ नि कुलको क्षय हुनाले भन्ने कुरा अर्जुनले आफ्नो धारणाहरू सबै प्रथम अध्यायमा अर्जुन विषाद योगो नाम हो, त्यसैले आफ्ना धारणाहरू आफ्नो विषादहरू नै अर्जुनले यहाँ व्यक्त गरेका छन्। 40औं श्लोकमा के भन्दैछन् त भन्दा कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातनाः धर्मे नष्टे कुलं कृष्ण मधर्मोभि भवत्युत। अर्थात् अब अर्जुनले के भन्दैछन् भन्दा जस्तै हाम्रो समाजमा हामी हेर्न सक्छौँ, अर्जुनको यो तर्क के छ त भन्दा हामी समाजमा हेर्न सक्छौँ कि हाम्रो समाज अथवा भनौँ हाम्रो धर्म, हाम्रो कुल परम्परा एउटा कुनै परम्परालाई लिएर अगाडि बढिरहेको हुन्छ। हामी सबै हाम्रो जुन हाम्रो कुल परम्पराहरू छन्, ती कुल परम्पराका फरक नीति नियमहरू हुन्छन्, कुल धर्म फरक हुन्छ। यदि कुलको नाश भयो भने अर्जुनको पक्ष हेर्नुहोस्, कुलक्षय प्रणश्यन्ति कुलधर्मा सनातना। सनातना भनेको सदियौँदेखि चल्दै आएको हाम्रो कुल धर्ममा जुन परम्पराहरू छन्, जुन कुल धर्महरू छन्, त्यो कुल धर्महरू पनि कुलको नाश भइरहँदा त्यो कुल धर्मको पनि नाश भइरहेको हुन्छ। यदि कुनै अब हेर्नु हाम्रो समाजमा जस्तै कुनै पनि हिमाली भेगका व्यक्तिहरूको नाश हुँदैछ भनेपछि हिमाली भेगमा मनाइने परम्परादेखि लिएर त्यहाँ मनाइने कुल धर्महरूदेखि लिएर हरेक कुराको मान्छेहरूको नाश हुँदासँगै, कुलको नाश हुँदासँगै त्यससँग जोडिएका परम्पराहरू कुल धर्मको पनि नाश भइरहेको हुन्छ। त्यसैले चाहिँ हामीले आफ्नै बन्धुबान्धवहरूलाई मार्दाखेरि के हुन्छ त भन्दा त्यो कुलसँग सदियौँदेखि चल्दै आएको जुन कुल धर्म हुन्छ त्यो धर्म पनि नाश हुन्छ, त्यो परम्पराहरू पनि नाश हुन्छ। अहिले हाम्रो समाजमा त्यही भइरहेको छ। हेर्नु, हामीले विदेशी संस्कारलाई हामीले अँगाल्यौँ, तर हाम्रो जुन स्वदेशी संस्कारहरू छन्, जुन हाम्रो बुबाहरूले बिहान उठेर, हजुरबुवाहरूले हेर्ने हो भने हजुरहरूले पनि प्रत्यक्ष रूपमा देख्नुभएको छ होला। अहिलेको हामी यो उमेरका व्यक्तिहरूले पनि हजुरबुवाहरूले चाहिँ गरेको देख्नुभयो होला कि बिहान उठेर स्नान गर्नुभयो, जप गर्नुभयो, भगवानको आराधना गर्नुभयो, त्यो हाम्रो संस्कार हो। तर हामीले त्यो संस्कारलाई यदि विदेशीको संस्कारसँग हामी तिनीहरूको शरणमा गयौँ, हामीले तिनीहरूको फलो गर्न लाग्यो भने के भयो त? अहिले समाजमा हेर्नु, ब्राह्मण परिवारमा जन्मेका व्यक्तिहरूले स्नान गर्दैनन्। स्नान गर्नु त एकदम अनिवार्य कुरा हो। किन भयो त भन्दा विदेशी संस्कारले हामीलाई थिचिदियो। यहाँ यो कुरा पनि गर्छन् अर्जुनले पछिल्लो श्लोकमा। यहाँ के कुरा गर्छन् भन्दा अभिव्यक्ति त यही श्लोकमा भन्नु मतलब कि कुलको नाश भइसकेपछि चाहिँ जब कुलको नाश हुँदै जान्छ त्यसपछि अधर्मले चाहिँ त्यो कुललाई थिच्छ। हाम्रो समाजमा पनि त्यही भइरहेको छ। हेर्नुभयो भने अधर्मले, बाहिरी संस्कारले हाम्रो पहिल्यैदेखि भएको संस्कारलाई थिच्छ र त्यो संस्कारले जित्छ र हाम्रो समाजमा त्यही भइरहेको छ। त्यही कुरालाई पनि अर्जुनले वर्णन गरेका छन्। यहाँ धेरै व्यक्तिहरूले के सोच्नुहुन्छ त भन्दा यो त अर्जुनको मत हो नि, यो त भगवान श्रीकृष्णले भनेको कुरा होइन, अर्जुनको मतलाई हामीले किन मान्ने त भन्दा अर्जुनलाई चाहिँ धेरै जसो व्यक्तिहरूले नजान्ने व्यक्तिका रूपमा राखेका हुन्छन्। तर यो कुरा हामीहरूले बुझ्नुपर्छ कि अर्जुन भगवान श्रीकृष्ण भनेको भगवान श्रीकृष्णको एउटा माया हो। हामीहरूलाई ज्ञान दिनको लागि एउटा खेल रचिएको, एउटा नाटक रचिएको। जस्तै कि नाटक रचिन्छ एउटा स्टेजमा, त्यो नाटकबाट एउटा अन्तिममा एउटा हामीलाई निष्कर्ष दिइन्छ, हामीलाई एउटा केही सिक दिइन्छ। त्यस्तै गरी यो नाटक गर्नुभएको भगवान श्रीकृष्णले आफ्नो मायाद्वारा यो जाल रच्नुभएको र यो जालद्वारा चाहिँ हामीलाई ज्ञान दिन खोज्नुभएको हो। यहाँ अर्जुनले गरेका कुराहरू पनि एकदम शास्त्रसम्मत नै छन्, किनभने अर्जुनले पनि गुरुकुलमा पढेका हुन्, गुरुकुलमा धेरै शास्त्रहरूको अध्ययन गरेका हुन्। त्यसैले नै यहाँ यस्ता कुल धर्मका कुराहरू उनले गरेका छन्। र अर्को कुरा हेर्नु, हामीहरूलाई यो गीता बुझ्नको लागि कति वर्ष लाग्छ भन्नुहोस् त? यदि हामीले श्लोक मात्र यदि गयौँ भने पनि यहाँ हामीले यति धेरै कुराहरू छन् जुन कुराहरू हामीले बुझ्नै सकिँदैन। प्रथम अध्यायमा त हामीले बुझिरहेका छौँ, द्वितीय अध्यायदेखि त अद्वैतका कुरा आउँछन्, के कुरा आउँछन्, आत्माका, स्थूल शरीर, सूक्ष्म शरीरका कुरा आउँछन्। यी कुराहरू त हामीले सामान्य रूपमा बुझ्न सक्दैनौँ। हामीलाई कति वर्ष लाग्छ? मैले गुरुकुल पढ्न लागेको म 6 कक्षादेखि हो भने अहिले मैले 9-10 वर्ष भइसक्यो मैले गुरुकुलमा पढेको। गुरुकुलमा पढ्दा पनि अझै गीता बुझ्नको लागि मलाई एकदम
अप्ठ्यारो भइरहेको हुन्छ, 9-10 वर्ष हामीहरूले संस्कृत पढेर पनि यति अप्ठ्यारो भइरहेको हुन्छ भने हजुरहरूलाई चाहिँ एकदमै अप्ठ्यारो हुन्छ। र अर्जुनले यो कुरा हजुरले ख्याल गर्नु होला, अर्जुनको स्तर कुन छ त भन्दा अर्जुनले यो बुझेका छन्, किनभने अर्जुनलाई पहिल्यैदेखि शास्त्रको ज्ञान थियो। अर्जुनलाई हजुरहरूले धेरै जसो व्यक्तिहरूले अर्जुनलाई चाहिँ केही नजान्ने व्यक्तिको रूपमा लिएका हुन्छन्, तर अर्जुन पनि धेरै कुरामा जान्ने व्यक्तिका रूपमा छन्। र अन्तिममा 1 घन्टा जति 45 मिनटदेखि 1 घन्टामा यदि कोही व्यक्तिले गीता बुझ्न सक्छ भने भगवान् श्रीकृष्णले बुझाएर, यदि बुझेको छैन पनि भन्नु होला, तर यदि अन्तिम 18 अध्यायमा हो जस्तो मलाई लाग्छ, 18 अध्यायमा यहाँ भगवान् अर्जुनले नै आफैले के भनेका छन् त भन्दा मैले चाहिँ मोहबाट अब चाहिँ मेरो मोह नष्ट भयो भनेर अन्तिमतिर 18 अध्यायमा गएर भनेका छन्। अर्थात् अर्जुनले पुरै सम्पूर्ण गीता बुझेका थिए 1 घन्टामा। हामीहरूलाई 10-15 वर्ष लाग्छ यो गीता बुझ्नको लागि भने अर्जुनको स्तर कुन थियो? अर्जुनले दिव्य दृष्टि पाएका थियो, त्यो त छुट्टै छ। तैपनि अर्जुनको स्तर चाहिँ धेरै माथि थियो, अर्जुनलाई धेरै शास्त्रहरूको ज्ञान थियो, अर्जुनले भनेका कुराहरू पनि यहाँ ठिक छन्। यो कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु होला। धेरै जसो व्यक्तिहरूले चाहिँ अर्जुनले भनेको यो कुल धर्मको बारेमा चाहिँ होइन, कुल धर्म त्यस्तो कहाँ हुन्छ भन्ने जस्तो कुराहरू यहाँ गरेका हुन्छन्। त्यसैले मैले हजुरलाई यो कुरा भने। र त्यसपछि 41औं श्लोकमा अब जब अधर्मको बढोत्तरी हुँदै जान्छ, जब अधर्म बढ्दै जान्छ, त्यसपछि के हुन्छ? अब हेर्नु, युद्धमा पुरुषहरू मात्र आएका छन्, पुरुषहरूको मृत्यु हुनेवाला छ। पुरुषहरूको मृत्यु भइसकेपछि अब घरमा महिलाहरू मात्रै बाँकी रहने छन्। र अर्जुनले के भन्दैछन् त भन्दा अधर्माभिभवात् कृष्ण प्रद्युष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेयः जायते वर्णशङ्करः। अर्थात् अब के भन्दैछन् त भन्दा अधर्मले जब एउटा कुनै पनि कुललाई थिच्छ, त्यो अधर्मले कुनै पनि कुललाई थिचिसकेपछि त्यहाँ भएका स्त्रीहरू दूषित हुन्छन्। यहाँ पुरुषको कुरा किन आएन भन्दाखेरि एउटा कुनै पनि वंश परम्परालाई धान्ने ब्रह्मा पुत्र वंशलाई उत्पन्न गर्ने बेलामा चाहिँ स्त्रीको मुख्य हात हुन्छ। पुत्रलाई जन्माएर वंश परम्परालाई अगाडि बढाउने भनेको नि स्त्रीले हो। त्यसैले यहाँ चाहिँ स्त्रीको बारेमा कुरा गरिएको हो, खासमा पुरुषको बारेमा पनि हो, किनभने यो कुरा चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। यहाँ स्त्रीले नै धेरै जसो हेर्नुभयो भने वंश परम्परालाई अगाडि बढाउने भनेको नि स्त्रीले हो, पुरुषले होइन। जन्म दिनेदेखि लिएर हरेक कुराहरू 9 महिनासम्म गर्भमा राख्नेदेखि लिएर हरेक कुराहरू, त्यो कष्टलाई सहन गर्ने कुराहरू भनेको स्त्रीले नै गर्ने गर्छन्। त्यसैले चाहिँ यहाँ अर्जुनले स्त्रीलाई भनेका हुन्। अधर्म जब बढ्दै जान्छ त्यसपछि स्त्रीहरू दूषित हुन्छन्। दूषित किन हुन्छन् त भन्दा स्त्रीहरूले अब वंश परम्परालाई अगाडि बढाउनु पर्यो, पुत्रलाई उत्पन्न गर्नु पर्यो। अब अहिलेसम्म त एउटा क्षेत्रीयले क्षेत्रीयसँगै विवाह गरिरहेको थियो, आफ्नै कुल धर्म आफ्नै परम्परासँग रहिरहेको थियो। जस्तै कि एउटा कुनै पनि नेपाली व्यक्तिले विदेशी कुनै पनि स्त्रीसँग यदि विवाह गर्यो भने अब त्यसको पुत्रले कुन संस्कारलाई मान्ने त नि? नेपालमा भएको संस्कार छुट्टै छन्, विदेशी संस्कार छुट्टै छन्। त्यही समस्या आउँछ चाहिँ यहाँ अर्जुनले भनेका छन्। फरक फरक परम्परालाई अवलम्बन गरेका, बुझ्नु होला, फरक फरक परम्परालाई अवलम्बन गरेका पुरुष र फरक फरक पुरुष र स्त्रीले यदि विवाह गरे भने त्यसपछि जन्मिएको पुत्रले के नियम पालना गर्ने? यदि स्त्री एउटा कुनै पनि परम्परालाई अवलम्बन गरेर हिँडेकी छ, यदि स्त्रीको परम्परालाई मान्ने भने पुरुषको परम्परा जुन छ त्यो नष्ट हुने भयो, पुरुषको परम्परालाई मान्ने भने जुन विवाहित स्त्री छ त्यो परम्परा नष्ट हुने भयो। त्यसैले भिन्न भिन्न परम्परालाई, सम्प्रदायलाई अँगालेका व्यक्तिहरूसँग विवाह गर्नाले कुनै न कुनै एउटा व्यक्तिको चाहिँ संस्कार के हुन्छ? नष्ट हुन्छ। त्यसैले अर्जुनले कस्तो तार्किक कुरा, कस्तो राम्रो कुराहरू यहाँ अर्जुनले गरेका छन्। यो हाम्रो अहिले समाजमा पनि धेरै बुझ्नुपर्ने कुराहरू हो। हामीहरूले आफ्नो धर्मको प्रति हामीलाई माया नै लाग्दैन, वितृष्णा जाग्छ। त्यसैले पनि यो कुराहरू अचालका व्यक्तिहरू नबुझ्न सक्नुहुन्छ। तर धर्मप्रति जसले माया राख्छ, जसले आफ्नो वंश परम्पराप्रति माया लाग्छ, यदि हजुरले गोर्खालीको प्रति माया राख्नुहुन्छ भने गोर्खालीको एउटा कुनै पुरुषले गोर्खालीदेखि एउटा जुन परम्परा छ त्यो परम्परा नष्ट भएको छ भन्ने यदि कोही व्यक्तिले सोच्नुहुन्छ भने, यदि कोही व्यक्तिले धर्मको प्रति, आफ्नो कुल परम्पराप्रति कसैको प्रेम छ भने उसले चाहिँ अर्को धर्ममा विवाह गर्दैन, अर्को परम्परामा विवाह गर्दैन। तर पहिलो कुरा भनेको आफ्नो धर्मलाई चाहिँ माया गर्नुपर्छ, जुन अहिलेका पुस्ताहरूमा त्यो देखिँदैन र बाहिरी
व्यक्तिहरूलाई विवाह गर्ने प्रचलन हामीले देखिरहेका हुन्छौँ। अर्जुनले यही कुरालाई चाहिँ यहाँ भनेका छन्। शङ्करो नरकायैव कुलग्नानां कुलस्य च पतन्ति पितरो लोसा लुप्तपिण्डोदक क्रियाः। र त्यसपछि जन्मिएको जुन शङ्कर, अब वर्णशङ्कर भनिन्छ, हेर्नु, भिन्न भिन्न सम्प्रदायलाई, भिन्न भिन्न परम्परालाई अँगालेको विभिन्न व्यक्तिहरूद्वारा जन्मिएको जुन पुत्र छ त्यो पुत्रलाई चाहिँ वर्णशङ्कर भनिन्छ। र त्यो वर्णशङ्करले के गर्छ त भन्दा आफ्ना कुललाई चाहिँ नरकमा पठाउँछ। र जुन पितृहरू छन्, जुन बाँचिरहेका छन्, तिनीहरू त मरेपछि अब तिनीहरूलाई के गर्नेछन्, है पुस्तालाई नरकमा पठाउनेछ। र जुन पहिले मरेर पितृ भइसकेका छन्, पितृहरूलाई पनि त्यसले चाहिँ नरकमा झार्नेछ। यदि कुनै राम्रो स्थान तिनीहरूले पाएर बसेका थिए उनका पितृहरूले भने त्यो पितृहरूलाई पनि उसले आफ्नो स्थानबाट च्युत गर्नेछ, त्योभन्दा आफ्नो स्थानबाट तल झार्नेछ। किनभने लुप्त पिण्डोदक क्रिया, पिण्ड नदिनका कारण, पिण्ड दिने क्रममा हरेक आफ्नो कुल परम्पराको, आफ्नो वंश परम्पराको हरेक परम्पराको नाम लिएको हुन्छ, आफ्नो जिनको नाम लिएको हुन्छ। त्यो जिनको नाम अब त्यहाँ पुग्दैन। त्यसैले पिण्ड दिने क्रममा पिण्ड नपाएका कारणले पितृहरू पनि के हुन्छन्, आफ्नो स्थानबाट तलतिर खस्छन्। र यो दोषैरेतैः कुलग्नानां वर्णशङ्करकारकैः उत्साद्यन्ते जातिधर्मा कुलधर्माश्च शाश्वताः। र यस्ता दोषहरू उत्पन्न गर्ने त्यो व्यक्तिले, जुन वर्णशङ्कर छ, त्यसले चाहिँ त्यो दोषहरूद्वारा के हुन्छ त भन्दा जाति धर्म र कुलधर्म शाश्वताः जाति धर्माः कुलधर्माः उत्साद्यन्ते भनेको सदियौँदेखि चल्दै आएको जुन कुल परम्परा हुन्छ, मैले हजुरलाई अघि पनि बुझाइसकेँ, जुन फरक फरक सम्प्रदाय अनुसार फरक फरक कुल परम्पराहरू हुन्छन् र त्यो कुल परम्पराहरू अब नष्ट हुन्छन् भिन्न भिन्न सम्प्रदायका व्यक्तिहरूसँग विवाह गर्दामा। त्यसैले उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमः। त्यसैले त्यो अवस्था सिर्जना गर्ने मनुष्यहरूले चाहिँ नरके अनियतम वासो भवती, अनियतम भनेको धेरै समयसम्म, नरके भनेको नरकमा, वास गर्नुपर्नेछ भन्ने चाहिँ इति अनुशुश्रुमा भनेको यो चाहिँ हामीले समाजमा सुन्दै आएको कुरा हो। जसले आफ्नो धर्मभन्दा विपरीत धर्ममा गएर, आफ्नो सम्प्रदायभन्दा भिन्न सम्प्रदायमा गएर विवाह गर्छ, त्यो व्यक्तिले चाहिँ के गर्छ, नरके नियतम वासो, नरके अनियतम भनेको धेरै समयसम्म चाहिँ नरकमा वास गर्नुपर्ने हुन्छ। अहोवत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यताः। अब त्यसैले अब अर्जुनले यहाँसम्म अब आफ्नो मतलाई, आफ्नो धारणालाई प्रस्तुत गरिसकेका छन् र अब के भन्दैछन्, अहो एकदम आश्चर्यको कुरा हो, यी सबै कुरा हामीलाई थाहा छ, यो बडो आश्चर्यको कुरा हो। र वत भनेको एकदम विडम्बनाको कुरा हो। महत् पापं कर्तुं व्यवसिता वयं, हामीहरूले यो कुरा सबै कुरा थाहा हुँदा हुँदै पनि के गरिरहेका छौँ त भन्दा महत् पापम, एकदम यस्तो ठुलो पाप गर्नको लागि व्यवसिता वयं व्यवसिता, एकदम गर्ने हो भनेर निश्चित भएर अब युद्ध गर्ने हो भनेर हामी बसिरहेका छौँ। कस्तो आश्चर्यको कुरा, कस्तो खेत लाग्दो कुरा हो यो। किन भन्दा यद्राज्य सुख लोभेन हन्तुम स्वजन मद्युता, फेरि किन गरिरहेका छौँ त भन्दा एउटा राज्यको सुखको लागि के गरिरहेका छौँ, हन्तुम स्वजन मुद्यताः, आफ्ना स्वजनलाई मार्नको लागि, उद्यताः भनेको तम तयार भएर एकदम बसिरहेका छौँ। यदि माम प्रतीकार मशस्त्रं शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस् तन्मे क्षेमचरम भवेत्। यो अब अर्जुनको अन्तिम आफ्नो धारणा रहेको छ प्रथम अध्यायको। दोस्रो अध्यायमा फेरि कुराहरू गर्छन्, गुरुहरूलाई मारेर के श्रेय भन्ने जस्ता कुराहरू गर्छन्, तर प्रथम अध्यायको अब अर्जुनले आफ्नो अन्तिम तर्कलाई यहाँ प्रस्तुत गर्दैछन्। यदि विपक्षीहरूले, धृतराष्ट्रका पक्षीहरूले म माथि यदि अस्त्र चलाए भने, म अस्त्रविहीन हुँदा म माथि अस्त्र चलाए भनेर यो युद्ध अन्त भयो भने, दुईटा पक्ष छन्, यो
अप्रतिकार शस्त्रम शस्त्रपाणेः धार्तराष्ट्रणे हन्युस् तन्मे क्षेमचरम भवेत्। एउटा छ, यदि यो युद्ध नै अन्त भयो भने पनि मेरो लागि त्यो एकदमै श्रेय हुनेछ, मैले त्यसलाई एकदम श्रेय मान्नेछु, मेरोभन्दा त्योभन्दा लाभदायक कुरा मेरो लागि केही पनि हुने छैन भनेर अब अर्जुनले युद्ध नगर्नुको अन्तिम मत प्रस्तुत गर्दैछन्, भगवान् श्रीकृष्णलाई भन्दैछन्। र अर्को कुरा, म शस्त्र नलिहिकन बसेको छु, किनभने अघि वर्णन भइसक्यो, गाण्डीवम स्रंसते हस्तात् तक्षैव परिदह्यते, हातबाट मेरो गाण्डी धनुष पनि छुटिरहेको छ र म शस्त्रविहीन भइरहेको छु भन्ने कुरा अर्जुनले वर्णन गरेका थिए। आफ्नो अवस्थाको 8वटा लक्षणहरू बताएका थिए अगाडि। यदि म आफ्नो अस्त्र शस्त्र विहीन छु, आफ्नो अस्त्र शस्त्र नलिकन बसेको छु र त्यो अवस्थामा अशस्त्रम शस्त्रपाण, म शस्त्र नलिकन बसेको छु, अस्त्र नलिकन बसेको छु र ती मेरा विपक्षीहरू धृतराष्ट्रका व्यक्तिहरूले चाहिँ शस्त्र लिएर ममाथि प्रहार गरेर यदि मलाई मारे भने पनि धार्तराष्ट्रणे हन्युस् तत् मे क्षेमतरम भवेत्। यदि मलाई मारे भने त्यो चाहिँ मे भनेको मेरो लागि क्षेमतरम भवेत् भने मेरो लागि चाहिँ लाभदायक नै हुनेछ, मैले चाहिँ कुनै पनि हालतमा युद्ध गर्नेवाला छैन भनेर अर्जुनले आफ्नो मत यहाँ, आफ्नो अन्तिम मत चाहिँ यहाँ प्रस्तुत गरेका छन्। र अब यो अन्तिम मत प्रस्तुत गरिसकेपछि यही कुरालाई सञ्जयले धृतराष्ट्रलाई भन्दै हुनुहुन्छ। यसपछि अर्जुनले के गरे त भन्दा, एवमुक्त्वा अर्जुनः शङ्खे रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोकसंविघ्नमानसः। त्यसपछि एवमुक्त्वा अर्जुनः शङ्खे, यसपछि अर्जुनले आफ्नो यो सबै मतहरूलाई भगवान् श्रीकृष्णलाई भनेर शङ्खे भनेको युद्धभूमिमा, रथोपस्थ उपाविशत रथको बीच भागमा गएर बसेर शोकाकुल भएर, शोक संविघ्न मानस भनेको शोकाकुल भएर, शोकले एकदम विक्षिप्त भएर, विसृज्य सशरम चापम भनेको बाण तीरहरू सहित आफ्नो बाणलाई विसृज्य त्यागेर त्यो रथमा अब बसे। यसरी चाहिँ अर्जुनले आफ्नो पहिलो अध्यायमा आफ्ना सम्पूर्ण विषादहरू, आफ्ना भएका सम्पूर्ण मनभित्र भएका भावनाहरूलाई व्यक्त गरेका छन्। ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। यसरी हामीहरूले प्रथम अध्यायको स्वाध्याय समाप्त गरेका छौँ र भोलि हामीहरूले द्वितीय अध्याय सुरुवात गर्नेछौँ। हजुरहरूले केही नबुझेका कुराहरू छन् र केही भन्ने कुराहरू छन् भने हजुरहरूले कमेन्ट गर्नुहोला, केही नजानेका कुराहरू छन् भने कमेन्ट गर्नुहोला। अब हामीहरूले आजको स्वाध्यायलाई भने यही अन्त्य गरौँ। ओम नमः पार्वतीपतये हर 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 महादेव शम्भो।